क्लास 12 कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट यो हाम्रो एक्जाममा 22 नम्बर क्वेसनमा आउँछ। क्वेसन नम्बर 22 मा जम्मा 22 वटा क्वेसन सोध्छ हामीलाई एक्जाममा, लास्टमा आउँछ यो। भनेपछि 22 नम्बर क्वेसनमा कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेर क्वेसन आउँछ। यसको रिक्वायरमा दिएको हुन्छ रिकन्सिलिएसन स्टेटमेन्ट अफ कस्ट एन्ड फाइनान्सियल एकाउन्ट। हामीसँग यहाँ दुईटा एकाउन्ट हुन्छ, एउटा हुन्छ कस्ट एकाउन्ट, अर्को हुन्छ फाइनान्सियल एकाउन्ट। अर्को हुन्छ फाइनान्सियल एकाउन्ट। यो दुईटा भनेको हाम्रो दुश्मन हो। यदि कस्ट एकाउन्टलाई फाइदा भयो भने फाइनान्सियल एकाउन्टलाई घाटा हुन्छ। यदि फाइनान्सियल एकाउन्टलाई घाटा भयो भने कस्ट एकाउन्टलाई फाइदा हुन्छ। धेरै कुरा गर्दिन हैन, टाइम छैन धेरै फाल्तु कुरा गरेर बस्ने। अहिले 6 बज्यो, एक्जाम हुन्छ अब 51 घण्टापछि। यसमा यति बुझे हुन्छ कस्ट एकाउन्टलाई फाइदा हुँदा फाइनान्सियल एकाउन्टलाई घाटा हुन्छ, फाइनान्सियल एकाउन्टलाई घाटा हुँदा कस्ट एकाउन्टलाई फाइदा हुन्छ। हामीले यति त बुझ्यौँ यो एक अर्काको दुश्मन रहेछ भनेर। त्यसपछि त क्वेसनमा त सिधै लस्ट मनी भनेर क्वेसन आउँदैन। कसरी चिन्ने त कसलाई घाटा भएको कसलाई फाइदा भएको छ भनेर भन्दाखेरि। र ओभर रिकर्डेड भनेको वा ओभर एब्सोल्युट भनेको बढी देखाएको भन्ने मानिन्छ। बढी देखाएको भने चाहिँ खर्च नि बढी देखाएको हुनसक्छ र लस घाटा पनि बढी देखाएको हुनसक्छ। त्यस्तै उल्टो अन्डर रिकर्डेड भनेर क्वेसन आउँछ। यो भनेको कम देखाएको, घाटा नि कम देखाएको हुनसक्छ, फाइदा पनि कम देखाएको हुनसक्छ। त्यस्तै इन्ट्रेस्ट अन लोन, लोनमा इन्ट्रेस्ट हामीले दिनुपर्ने, हामीले लोन लिएको रहेछौँ त्यसलाई इन्ट्रेस्ट दिनुपर्ने भनेपछि यसले घटाउँछ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, हामीले कुनै ठाउँमा लगानी गरेको थियौँ त्यहाँबाट इन्ट्रेस्ट आयो, इन्भेस्टमेन्ट यो जोडिन्छ। जस्तै पेड भने हामीले तिर्नुपर्ने घाटा हो। डेबिट भनेको हामीले तिर्नुपर्ने, कसैलाई तिर्न बाँकी छ, कसैलाई पैसा तिर्न बाँकी छ भने त्यो डेबिट हुन्छ, घट्छ। र क्रेडिट भनेको हामीले कसैलाई सामान उधारमा बेचेको थियौँ पैसा आउन बाँकी छ, त्यो हो भने प्लस हुन्छ। ल हाम्रो फर्मेट पनि यही नै हो। टपिक लेख्नु पर्यो, क्वेसन नम्बर 22 मा आउँछ। यो गर्यो भने हामीले 5 नम्बर पाउँछौँ। सुरुमा पार्टिकुलर डिटेल्स एमाउन्ट, टपिकमा हामीले जे दिएको हुन्छ त्यसको उल्टो हामी हो। जस्तै हामीलाई कस्ट एकाउन्ट क्वेसनमा सोध्यो भने हामीलाई हाम्रो एन्सर फाइनान्सियल एकाउन्ट आउनु पर्दछ। ल यहाँ क्वेसन छ 2075 सेट बी को क्वेसन छ। द नेट लस सोइङ बाई फाइनान्सियल एकाउन्ट इज ₹30,000 अन रिकन्सिलिएसन फलोइङ फ्याक्ट विथ डिस्क्लोज। यो हाम्रो टपिकमा एउटा क्वेसन दिएको हुन्छ। जस्तै यहाँ दिएको छ फाइनान्सियल एकाउन्ट इज ₹30,000। कुनै क्वेसनमा कस्ट एकाउन्ट दिएला, कसैमा फाइनान्सियल दिन्छ कि कस्ट दिन्छ, एउटा दिन्छ। यदि यहाँ फाइनान्स एकाउन्ट दिएको छ भने हाम्रो एन्सर कस्ट एकाउन्टमा आउनुपर्छ। यदि यहाँ कस्ट एकाउन्टमा दिएको छ भने हाम्रो एन्सर फाइनान्सियल एकाउन्ट आउनुपर्छ। यो क्वेसनमा फाइनान्सियल एकाउन्ट दिएको छ, त्यसैले यो एकाउन्टको सर्ट फर्म हो, ठाउँ नपुगेर लेखा हो। द नेट लस सोइङ बाई फाइनान्सियल एकाउन्ट इज ₹30,000 अन रिकन्सिलिएसन फलोइङ फ्याक्ट विथ डिस्क्लोज। यहाँ सुरुमा फाइनान्सियल एकाउन्ट दिएको भएर म सुरुमा यहाँ नेट लस बाई फाइनान्सियल एकाउन्ट लेखेँ। यहाँ नेट प्रफिट पनि हुनसक्छ 30,000। क्वेसनले फाइनान्सियल एकाउन्टको फाइदा देखायो भने हामी लेस गर्छौँ, किनकि हामी त कस्ट एकाउन्ट हो नि त होइन। फाइनान्सियल एकाउन्टलाई फाइदा भएपछि त हामीलाई घाटा हुन्छ। यदि कस्ट एकाउन्टलाई फाइदा भयो भने हामी यहाँ लेख्छौँ। क्वेसनले फाइनान्सियल एकाउन्ट दिएको छ, हाम्रो एन्सर कस्ट एकाउन्ट आउनुपर्छ भनेपछि हामी कस्ट एकाउन्ट हौ, जुन हामी सबैभन्दा मुनि लेख्छौँ। क्वेसनले यदि फाइनान्सियल एकाउन्ट दिएको छ भने कस्ट एकाउन्ट हामी हुन्छौँ, क्वेसनले कस्ट एकाउन्ट दिएको छ भने हामी फाइनान्सियल एकाउन्ट हामी हुन्छौँ। यो क्वेसनले फाइनान्सियल एकाउन्ट देखा, त्यसैले कस्ट एकाउन्ट भनेको हामी हो। हामीलाई फाइदा भयो भने हामी एड गर्छौँ, हामीलाई घाटा भयो भने हामी लेस गर्छौँ। इन्कम ट्याक्स पेड ₹40,000, 40,000 हामीले ट्याक्स तिर्यौँ सो इन फाइनान्सियल एकाउन्ट। तर त्यो फाइनान्सियल एकाउन्टमा मात्र देखियो भनेपछि फाइनान्सियल एकाउन्टले ट्याक्स तिर्यो। फाइनान्सियल एकाउन्टले ट्याक्स तिरेपछि फाइनान्सियल एकाउन्टलाई घाटा भयो। फाइनान्सियल एकाउन्टलाई घाटा भनेपछि हामीलाई त फाइदा पनि हामीले, किनकि हामी कस्ट एकाउन्ट हो, फाइनान्सियल एकाउन्टलाई घाटा भए भनेपछि हामी यहाँ एड गर्छौँ। कति भने इन्कम ट्याक्स पेड ₹40,000 भनेपछि हामी यहाँ एड गर्छौँ। इन्कम ट्याक्स पेड इन फाइनान्सियल एकाउन्ट, फाइनान्सियल एकाउन्ट 40,000।
हामी यहाँ 40,000 लेख्छौँ। त्यस्तै अर्को क्वेसनमा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस ओभर चार्ज इन फाइनेन्सियल एकाउन्ट रुपिस 20,000। एक्सपेन्सेस भनेको खर्च हो नि, खर्च ओभर चार्ज, खर्च बढी देखियो केमा? फाइनेन्सियल एकाउन्टमा। फाइनेन्सियल एकाउन्टमा खर्च धेरै देखेपछि फाइनेन्सियल एकाउन्टलाई त घाटा भयो, फाइदा कसलाई भयो? यदि फाइनेन्सियल एकाउन्टलाई घाटा भयो भने कस्ट एकाउन्टलाई फाइदा हुन्छ। कस्ट एकाउन्ट भने हामी हो, हामीलाई फाइदा भयो भने हामी यहाँ लेख्छौँ ADMINISTRATIV एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कति? 20,000। 3 नम्बरमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट क्रेडिट अन फाइनेन्सियल एकाउन्ट रुपिस 5,000। फाइनेन्सियल एकाउन्टले कुनै ठाउँमा लगानी गरेको थियो, त्यसको ब्याज आएछ इन्ट्रेस्ट। जस्तै हामीले अघि भनेको थियौँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट आयो भने त्यसले फाइदा गराउँछ, इन्ट्रेस्ट अन लोन आयो भने चाहिँ त्यसले घाटा बनाउँछ। यहाँ के आएको छ? इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट आयो भने यसले यो भनेको फाइदा हो। कसलाई फाइदा भयो? फाइनेन्सियल एकाउन्टलाई फाइदा भयो। कति भयो? 5,000 भयो। फाइनेन्सियल एकाउन्टलाई फाइदा भयो भने त हामी त कस्ट एकाउन्ट हो, दुश्मनलाई फाइदा भएपछि त हामीलाई घाटा भयो नि। त्यही भएर हामी यहाँ लेस गर्छौँ INTREST इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति? 5,000। त्यस्तै अर्को डिप्रिसिएसन भनेको खर्च हो, एप्रोप्रिएसन भनेको फाइदा हो। डिप्रिसिएसन चार्ज इन फाइनल एकाउन्ट रुपिस 10,000 एन्ड इन कस्ट एकाउन्ट रुपिस। डिप्रिसिएसन चार्ज इन फाइनेन्सियल एकाउन्ट रुपिस 10,000 एन्ड इन कस्ट एकाउन्ट रुपिस 1,000। डिप्रिसिएसन खर्च भयो कसको? फाइनेन्सियल एकाउन्टको 10,000 खर्च भयो, कस्ट एकाउन्टको 1,000 खर्च भयो। फाइनेन्सियल एकाउन्टको फाइनेन्सियल एकाउन्टको 10,000 खर्च भयो र कस्ट एकाउन्टको 1,000 खर्च भयो। 1,000 त सिमिलर भयो, बाँकी रह्यो कति फरक भयो? 9,000 को। 9,000 बढी खर्च कसको भएछ? कस्ट एकाउन्टको। फाइनेन्सियल एकाउन्टभन्दा 9,000 बढी खर्च भएछ भनेपछि घाटा कसलाई भयो? कस्ट एकाउन्टको जम्मा 1,000 खर्च भयो, फाइनेन्सियल एकाउन्टको 10,000 खर्च भयो भनेपछि अफकोर्स फाइनेन्सियल एकाउन्टलाई घाटा भयो। फाइनेन्सियल एकाउन्टलाई घाटा भयो भनेपछि हामी त कस्ट एकाउन्ट हो, हामीलाई त फाइदै भयो, त्यसलाई घाटा भएपछि होइन मरोस्। डिप्रिसिएसन चार्ज फाइनेन्सियल एकाउन्ट 10,000। यहाँ के लेख्ने भन्दाखेरि लस डिप्रिसिएसन चार्ज कति? 9,000। यति रिक्वायरमा सोधेको छ रिकन्सिलिएसन स्टेटमेन्ट अफ एन्ड फाइनल एकाउन्ट। हाम्रो क्वेसन यति हो, लेख्नुपर्ने यति हो। अब यहाँ लास्टमा इन्डिङ कसरी गर्ने भन्दाखेरि यो 3टा जोड्ने 40,000 20 60,000 60 र 69,000 भयो टोटल। यो भनेको 5,000 हो, यो माइनसमा भएको कारणले ब्र्याकेटमा लेखेको। अब यहाँ 30,000 र 5,000 जोड्ने कति भयो? 35,000। 35,000मा यो घटाउने 69 माइनस 35,000 35। 9 बाट 5 घटाए 4, 6 बाट 3 3 34 34,000 के भन्नु त? कस्ट एकाउन्ट 34,000। हाम्रो एन्सर कस्ट एकाउन्ट अन बन्थ्यो, लास्टमा हामीले कस्ट एकाउन्ट लेखेर 34,000 लेखिदिउँ। अब यहाँ कस्ट एकाउन्ट एन्सर त आयो, यहाँ लेख्नु हाम्रो प्रफिट भएको कस्ट एकाउन्टलाई 34,000 प्रफिट भएको छ। नेट प्रफिट एज फर कस्ट एकाउन्ट 34,000। ल यति हो।
ल एकपल्ट स्क्रिनसट गरेर भ्याउनुहुन्छ भने भ्याउनु। ल बेस्ट अफ लक। सायद यो जान्नुभयो होला है। यहाँ क्वेसनमा फाइनेन्सियल एकाउन्ट दिएको थियो ₹30,000, हामीले यहाँ नेट लस बाई फाइनेन्सियल एकाउन्ट भनेर 30,000 ल्याइदिउँ। इन्कम ट्याक्स पेड ₹40,000 सो इन फाइनेन्सियल एकाउन्ट। फाइनेन्सियल एकाउन्टमा 40,000, फाइनेन्सियल एकाउन्टले 40,000 पेड इन्कम ट्याक्स तिर्यो भनेपछि फाइनेन्सियल एकाउन्टलाई घाटा हुँदाखेरि हामी कस्ट एकाउन्ट बनेका थियौँ। फाइनेन्सियल एकाउन्टलाई घाटा हुँदा कस्ट एकाउन्टलाई फाइदा हुन्छ, त्यसैले हामी यहाँ एड गरेको थियौँ 40,000। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस ओभरचार्ज इन फाइनेन्सियल एकाउन्ट ₹20,000। एक्सपेन्सेस ओभरचार्ज फाइनेन्सियल एकाउन्टलाई एक्सपेन्सेस भनेको खर्च हो। खर्च ओभरचार्ज भने बढी देखिनु। खर्च बढी देखियो कहाँ? फाइनेन्सियल एकाउन्टमा। फाइनेन्सियल एकाउन्टमा खर्च बढी देखेपछि त्यसलाई घाटा भयो। कसलाई फाइदा भयो? कस्ट एकाउन्टलाई फाइदा भयो। ट्रेन भनेको हामी हो, हामीलाई फाइदा भएपछि हामी यहाँ एड गर्छौँ 20,000। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट क्रेडिट अन फाइनेन्सियल एकाउन्ट 5,000। इन्ट्रेस्ट आयो फाइनेन्सियल एकाउन्टमा 5,000 इन्ट्रेस्ट आयो भनेपछि फाइनेन्सियल एकाउन्टलाई फाइदा भयो। फाइनेन्सियल एकाउन्टलाई फाइदा हुने बित्तिकै हामी कस्ट एकाउन्टमा हामीलाई घाटा हुन्छ, त्यसलाई फाइदा भने हामीलाई घाटा हुन्छ। त्यसैले हामीले यहाँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 5,000 लेस गर्यौँ। डिप्रिसिएसन चार्ज इन फाइनेन्सियल एकाउन्ट ₹10,000 एन्ड इन कस्ट एकाउन्ट ₹1,000। डिप्रिसिएसन भनेको खर्च हो, एप्रोप्रिएसन भनेको फाइदा हो। डिप्रिसिएसन चार्ज फाइनल एकाउन्ट ₹10,000। फाइनेन्सियल एकाउन्टको ₹10,000 डिप्रिसिएसन काट्यो र कस्ट एकाउन्टको ₹1,000 मात्र काट्यो भनेपछि 9,000 बढी डिप्रिसिएसन चार्ज फाइनेन्सियल एकाउन्टमा काट्यो। फाइनेन्सियल एकाउन्टको बढी काट्यो भनेपछि हाम्रो कम काट्यो भनेपछि त्यसको तुलनामा हामीलाई फाइदा भयो। त्यसको तुलनामा हामीलाई फाइदा भएपछि हामीले यहाँ एड गर्छौँ। एड कतिको फरक छ? 9,000 बढी तिर्यौँ भनेपछि त्यसैले यहाँ 9,000 टोटल भयो 69,000। यो नै हाम्रो माइनस, यसलाई नै हामीले ब्रेकेट राख्नुपर्छ। नेट लस बाई फाइनेन्सियल एकाउन्ट सुरुको भइहाल्यो, त्यो माइनसमा जान्छ र हामीले लेस जुन गरेको छु त्यो माइनस जान्छ र हामीले बिचोतिर गरेको हुन्छौँ। एडमा गरेको चाहिँ यहाँ जम्मा गरेर लेख्छौँ। यो र यो जोड्छौँ, ब्रेकेट माइनस जोड्छौँ र यो टोटलबाट घटाइन्छौँ। 69,000बाट यो 35,000 घटाएर 34,000 भयो। हाम्रो एन्सरमा हुन्छ नेट प्रफिट एज पर कस्ट एकाउन्ट ₹34,000 एन्सर भयो। ल अल द बेस्ट। 5 नम्बर क्यारी हुन्छ। यो चाँडो पनि सकिन्छ, एकदम इम्पोर्टेन्ट छ, 100% यो 20 नम्बर क्वेसन है, यसले 5 नम्बर क्यारी गर्छ। अल द बेस्ट।